दर्शकबिन नमस्कार। कार्यक्रम युनिभर्सल क्लिनिकमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता हरि रिमाल। जनस्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्ने कार्यक्रम युनिभर्सल क्लिनिकमा आज हामी आयुर्वेदिक चिकित्सासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ लन्जेभिटी हेल्थ होम बानेश्वरका सञ्चालक कृष्ण साई हुनुहुन्छ। विशेष गरी हाम्रो कार्यक्रमको प्रायोजन गरेको लन्जेभिटी हेल्थ होम काठमाडौँको बानेश्वरमा रहेको एउटा आयुर्वेदिक स्वास्थ्य संस्था हो, जुन संस्थाले चाहिँ अहिलेसम्म अस्पतालबाट उपचार नभएका मानिसहरूलाई पनि उपचार गरेर घर फर्काइरहेको छ। कतिको उपचार प्रक्रिया जारी नै राखेको छ, कतिलाई लामो समय उपचार गर्नुपर्ने हुनाले हेल्थ होममै राखेर पनि उपचार गर्नुपर्ने अवस्था रहेको छ, जुन लन्जेभिटी हेल्थ होमले गरिरहेको छ। यी र यस्तै विषयमा रहेर आज हामी त्यस संस्थाका सञ्चालक कृष्ण साईसँग कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ स्टुडियोमा। धन्यवाद। मैले सुरुमै भने जुन हाम्रो यस युनिभर्सल क्लिनिक कार्यक्रमको प्रायोजक गरेको संस्था लन्जेभिटी हेल्थ होम काठमाडौँको बानेश्वरमा रहेको छ, यसले के कस्ता सेवा चाहिँ दिँदै आएको छ, सुरुमा यहीँबाट प्रवेश गरौँ न। सर्वप्रथम यहाँलाई म के भन्छु भने आयुर्वेदिक अहिले पछिल्लो समयमा आयुर्वेदिक यो जुन क्लिनिकहरू धेरै मौलाको अवस्था छ। यो तपाईँको मलाई जहाँसम्म लाग्छ यो जुन कोरोना काल भन्दा पहिला चाहिँ यति आयुर्वेदमा त्यति मान्छेहरू धाएको देखिँदैन होइन। जुन अहिले पछिल्लो यो कोरोना कालपछि चाहिँ धेरै मान्छे आयुर्वेदतिर ढल्किएको देखिन्छ र नबुझेर मान्छेहरू चाहिँ एलोपेथीको पछि मात्र कुदिरहेको छ। यो कोरोना कालमा पनि कतिपय मान्छे कोरोना उपचारको अक्सिजनको अभावको कारणले कति मान्छे मरे होइन। अनि त्यस कारण विश्वमा तपाईँको डब्ल्युएचओले पनि के भनेछ भने आफ्नो क्षेत्रबाट चाहे होमियोपेथिक होस् चाहे आयुर्वेदिक होस् होइन आफूले प्र्याक्टिस गरौँ भन्ने कुरा भइसकेपछि हामी यो लन्जेभिटी हेल्थ होमले पनि हामी त्यसमा प्र्याक्टिस गऱ्यौँ र डब्ल्युएचओसँग हामी ट्यागअप गऱ्यौँ र नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा हामीले एप्लाई गऱ्यौँ, एउटा टिम बनायौँ। अहिले तत्कालीन अहिले सिंहद्वारा वैद्यखानाका महाप्रबन्धक हुनुहुन्छ सबै सा डाक्टर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ पिआई बनाएँ। अनि मनमोहन कार्डियोलोजिस्ट हस्पिटल तपाईँको स्वयम्भू पछाडि डाक्टर वंशधर मिश्र श्रीमती दुर्गा खड्गालाई उहाँलाई को पिआई बनायौँ। त्यसै गरी भाइरोलोजिस्ट हाम्रो तेगो हस्पिटलको तपाईँको भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन उहाँलाई बनायौँ। त्यसरी माइक्रो बायोलोजिस्ट तपाईँको केशर थापा हुनुहुन्छ उहाँलाई बनायौँ। त्यसै गरी तपाईँको यो फार्मोलोजिस्ट तपाईँको प्रकाश केसी हुनुहुन्छ, उहाँ चाहिँ यो सिभिल हस्पिटल बानेश्वर हुनुहुन्छ। त्यो क्रमिक रूपमा हामीले यो प्र्याक्टिस गर्दै गऱ्यौँ र उहाँसँग पत्राचार भयो डब्ल्युएचओसँग। हामीले कम त करिब 4 महिना लाग्यो त्यस पछाडि हामी एप्लाई गरेर 4 महिनापछि उहाँले कमसेकम 4 महिनासम्म हामीले 200 भन्दा बेसी पेजहरू पाएँ। त्यो सब एन्सर दिइसकेपछि पछि हाम्रो पेपरहरू सब्मिट भयो अनि त्यसपछि हामीले मेडिसिन बनाए पनि र इतिहासमै नेपालको इतिहासमै आयुर्वेदलाई पहिलोपटक तपाईँको डब्ल्युएचओले कोरोनाको मेडिसिन बनाउन अटोच दिँदै र त्यो मेडिसिन हामी बनाउने क्रममा विभिन्न तपाईँको गाउँमा गएर बनायौँ, बजाङतिर गएर बनायौँ, औषधी प्र्याक्टिस गर्ने सक्सेस पनि भयो। तर नेपाल सरकारले त्यो लिने कुरै गरेन अनि धेरै ठाउँ प्र्याक्टिस गरेँ। त्यहाँ मुख्यमन्त्री 5 नम्बर प्रदेश मुख्यमन्त्री 7 नम्बर प्रदेश मुख्यमन्त्री होइन इत्यादि काठमाडौँ भएपरको मेयरहरूलाई उपमेयरहरूलाई सबैतिर हामी हार गुहार गऱ्यौँ। लास्ट टाइम हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर हरिप्रभा खड्गीजीले उहाँले चाहिँ मेडिसिनलाई उहाँले उद्घाटन गर्नुभयो र उहाँले पनि टेको हस्पिटललाई भनिदिनु ट्रायलको लागि। तर टेको हस्पिटल जाँदाखेरि के भन्छ हाम्रो एलोपेथिक ट्रायल भइरहेको छ, अहिले आयुर्वेदलाई चाहिँ ऊ छैन अप्ठ्यारो छैन भन्ने कुरा भयो। ठिकै छ भन्ने कुरा हामी पछि नै बस्यौँ र हामीले आफ्नै तरिकाले मेडिसिन ट्रिटमेन्ट गऱ्यौँ, त्यसमा धेरै हामी सक्सेस पनि भयौँ। त्यही भएर हाम्रो मात्र औषधि सक्सेस नभइकन आयुर्वेदमा प्रायः जस्तो मान्छेलाई तपाईँको कोरोना लगाएको मान्छेलाई आयुर्वेदले कसैले गुर्जोहरूका विभिन्न अश्वगन्धाहरू विभिन्न रस रसायन औषधि खाँदा पनि निको हुँदो रहेछ भन्ने कुरा थाहा भएर मान्छेले प्र्याक्टिस पनि गरिरहेको छ होइन। तर त्यसको मात्रा थाहा नपाउँदाखेरि चाहिँ कतिपय बिरामीहरू चाहिँ झन् बढी बिरामी हुने पनि हो। कतिपय मान्छे चाहिँ के हुन्छ भने कुनै रोग लाग्दा तपाईँलाई साधारणतया एउटा कुराको जानकारी तपाईँलाई यो एक्जाम्पल दिनुपर्दाखेरि कोही मान्छेलाई प्रेसर भयो होइन, प्रेसर हुने बित्तिकै उसले साथीभाइसँग यसो सल्लाह गर्दाखेरि कसैले तिती करेला खाऊ भने कसैले होइन अब मेथीको पाउडर खाऊ भने केही खानु पर्दैन भने होइन हजुर। त्यसरी अर्का खेलमा लाएर औषधि खाँदा यसो साइड इफेक्ट हुनसक्छ। जस्तै हाम्रो यो तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीका तपाईँ उप प्रधानमन्त्री होला उहाँ वर्षमान पुनले पनि उहाँ गुर्जो भनेर धेरै सेवन गर्नुभयो, पर्सि गुर्जो कारणले मलाई रोग लाग्यो भन्ने कुरा गर्नुभयो। वास्तवमा गुर्जो जस्तै देख्ने अर्को प्लान्टहरू हुन्छ है जुन त्यो खाँदाखेरि साइड इफेक्टहरू हुनसक्छ।
नभए चाहिँ आयुर्वेदले त्यति साइड गर्दैन र आयुर्वेदमा मान्छे धेरै ढल्केका छन् र अमेरिका यो कोरोना कालमा अमेरिका अस्ट्रेलिया जस्तो देश बेसार पानी मात्र बेचेर पैसा कमाए कोरोना अवधिमा हाम्रो देशमा सबै कुरा सम्भावना भए तापनि तर हाम्रो सरकारले त्यति चासो नदिएको यसमा चाहिँ धेरै दुःख लाग्छ र अहिले नेपाली जनताहरू धेरै आयुर्वेदतिर त्यो हामी देख्दैछौँ जस्तो तपाईँले सरकारले यो आयुर्वेदिक पद्धतिलाई चाहिँ अझै पनि मान्यता दिएको छैन र अझै पनि सरकारमा बस्ने मान्छेहरूले चाहिँ तपाईँले भने जस्तो त्यो पद्धतिलाई चाहिँ अप्नाइरहेका छन् कोही योग अभ्यासबाट आउने मान्छेहरूले त्यो आयुर्वेदिक औषधिहरूलाई चाहिँ अझै पनि त्यो चाहिँ अब चाहिँ एलोप्याथीभन्दा आयुर्वेदिक औषधि चाहिँ उपचारको लागि राम्रो छ भन्ने छ तपाईँहरूकोमा त्यतिको अलिकति नीति निर्माण गर्ने तहका मान्छेहरू चाहिँ कतिको आउनुहुन्छ त्यसरी मान्छेहरू हामी कहाँ विभिन्न राजनीतिक पोस्टमा बस्ने मान्छेहरू उपचार गर्न आउँछन् उहाँलाई थाहा पनि छ होइन उहाँको अहिले पनि हामी कहाँ आर्मीको जनरल कर्नेलहरू उहाँहरू उपचार गरिरहेका हुन्छन् होइन उहाँले उहाँको हातमा केही पनि हुने उहाँले ट्रिटमेन्ट गरेर निको भयो ठ्याङ्क्स भनेर जानुहुन्छ र धेरै मान्छेहरू यसमा सम्भावना भए तापनि नेपाल सरकारले त्यति यो नीति बनाउने कुरामा ध्यान दिएन त्यसमा चाहिँ ध्यान नदिएको कारणले धेरै जडीबुटीहरू जुन विश्वमै दुर्लभ जडीबुटीहरू होइन नेपालमा छ त्यसको अध्ययन भएको छैन यदि त्यो विदेशहरू किनेर लगिरहेको छ हेर्नुहोस् है तपाईँको कौडीको मूल्यमा सुनको भावमा त्यसलाई फेरि रिफाइन गरेर फेरि नेपाली आएर नेपालमै बेचिरहेको छ कतिपय चाहिँ विदेशमा तपाईँको यहाँ भाइरलको मेडिसिन पाउँछ हरेक कुरा मेडिसिनहरू यहाँ छ क्यान्सर नेपालका हामी हिमाल पहाड तराई भन्छौँ कस्ता कस्ता भूभागमा चाहिँ हामीलाई यो आयुर्वेदिकसँग सम्बन्धित औषधिहरू होम्योप्याथी सम्बन्धी औषधिहरू चाहिँ नेपालमा पाउन सकिन्छ र तपाईँहरू जस्ता विज्ञहरूको टिमले पनि त्यसलाई चाहिँ प्युरिफाई गरेर औषधिको रूपमा परिणत गर्न सक्नुहुन्छ कुन ठाउँमा चाहिँ कस्ता औषधि पाइन्छ यो चाहिँ अब आयुर्वेदिक मेडिसिन भन्ने कतिपय मान्छेले चिन्दैन हेर्नुहोस् काठमाडौँदेखि लिएर हामी काठमाडौँ जुन हामी खोला छेउमा जान्छौँ कुनै जङ्गलमा जान्छौँ अथवा मर्ने वाक गर्ने ठाउँमा त्यहाँ पनि एउटा एक थरी क्यान्सरको औषध छ हेर्नुहोस् क्यान्सरको औषध त्यहाँ पनि छ त्यो औषध खाने 3-4 दिनमै रिजल्ट पनि आउँछ तपाईँको त्यस्तो चिजहरूलाई चाहिँ यहाँ व्यवस्था गरेको राज्यले त्यसलाई अनुसन्धान नभएको होइन अब त्यो चाहिँ थोरै मात्र काठमाडौँ वरिपरि छ काठमाडौँमा बाहेक पनि जस्तै मेलम्ची साइडतिर भयो त्यो जङ्गल साइडतिर शिवपुरी डाँडा भयो यताउति थुप्रै ठाउँ छ हिमालय भयो त्यसबाहेक चाहिँ बझाङ बाजुरा तपाईँको हुम्ला जुम्ला बैटरी आसामतिर प्रशस्त मात्र त्यहाँ आयुर्वेदिकको धेरै सम्भावना छ जडीबुटीहरू छन् जुन विश्वमै नभएको जडीबुटी छन् जुन वर्ल्डमै तपाईँको क्यान्सरबाट अब मान्छे मर्छ है भन्ने मान्छे पनि त्यो औषधि प्रयोग गरेर हामीले बचाएका धेरै रेकर्डहरू छन् त्यस्ता उदाहरण केही छन् ती औषधिका नामहरू केही छन् औषधि त्यसको औषधिको त्यो नाम धेरै किसिमले व्याख्या गरेको हुन्छ हुन त अब तपाईँहरूले त्यसलाई धेरै औषधिहरूलाई मिलाएर एउटा प्युरिफायर गरेर नयाँ औषधिको विकास गर्नुहुन्छ तर हामीसँग त्यस्ता हुन्छन् अब हामीले सामान्य सुन्ने तितेपातीदेखि पाँचौँलेदेखि गुर्जुदेखि हरेक चाहिँ हामीहरूको त्यतिकै फाँडेर हामीले गाउँघरमा पनि पठाइरहेका हुन्छन् जुन आयुर्वेदिक औषधिको लागि महत्त्वपूर्ण यो चाहिँ र मेटेरियल हो त्यो सबभन्दा पहिला हामी हिमालय भागमा पाउने विभिन्न जस्तै पाँच औँलीदेखि लिएर यार्सो गुम्बाहरूदेखि लिएर त्यहाँ जतामसीहरूदेखि लिएर त्यो बाहेक पनि हामीले गुच्ची च्याउहरू भयो थुप्रै चिजहरू जुन नाम लिएर त्यसको व्याख्या गरेर साध्य नै हुँदैन एउटै औषधले जस्तै एलोपेथीमा सीतामलले जस्तो टाउको दुख्ने मात्रै कम हुन्छ भने जस्तो त्यस्तो हुँदैन एउटा आयुर्वेदिक औषधले एउटाले तपाईँको खोकी बनिएको हुने त्यसले ज्वरो बनिएको हुने भाइरल बनिएको हुने मन धेरै गुण भएको त्यस्तो औषधिहरू नेपालमा पाइन्छ र दर्शकबिन यति बेला हामी लन्जिबिटी हेल्दी होमका सञ्चालक कृष्ण साईसँग कुराकानी गरिरहेका छौँ उहाँले काठमाडौँको बानेश्वरमा लन्जिबिटी हेल्थ होम सञ्चालन गरेर उहाँले भने जस्तै विभिन्न औषधिहरूलाई प्युरिफाई गरेर नेपालमै पाउने विभिन्न जडीबुटीहरूलाई प्रशोधन गरेर आम नागरिकको स्वास्थ्य उपचारमा खटाउनु भएको छ उहाँले त्यो सेवाबाट धेरै मानिसहरू पनि लाभान्वित भइसकेका छन् यस्तै लाभान्वित हुन आफ्नो स्वास्थ्य उपचारको लागि लाभान्वित हुनको लागि तपाईँहरूले पनि त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ काठमाडौँको बानेश्वरमा रहेको लन्जिबिटी हेल्दी होमको नम्बर रहेको छ 44-68-817 र मोबाइल नम्बर रहेको छ त्यहाँको 98-46-66-32-76 यी नम्बरमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो स्वास्थ्य समस्याबारे जानकारी गराउन पनि सक्नुहुनेछ र घरैबाट तपाईँहरूले स्वास्थ्य समस्याको बारेमा जानकारी गराएर त्यहाँ स्वास्थ्य उपचारको बारेमा जानकारी गराउन सक्नुहुनेछ र आज हामीसँग त्यही संस्थाका सञ्चालक हामीसँग कुराकानी गरिरहनु भएको छ उहाँले जानकारी दिइरहनु भएको छ उहाँको संस्थामा कस्ता उपचार भइरहेका छन् हुने गरेका छन् भन्ने कुराको हामीलाई जानकारी गराइरहनु भएको छ हामी उहाँसँगै कुराकानी गरिरहेका छौँ सर अझै पनि छ नि जस्तो हामी अझै पनि एलोप्याथिक र आयुर्वेदिकमा अलिकति भिन्नता मानिसहरूले देखाइरहेका हुन्छन्
हजुरको तपाईँको नजरमा एलोपेथिक के हो आयुर्वेदिक के हो? अब के छ भने मान्छेलाई पहिले परपूर्व कालदेखि नै तपाईँ आयुर्वेद आयुर्वेदसँगै हामी प्राकृतिक प्राणी हो होइन हामीले रोग लाग्छ जस्तो यो त पन्छीलाई जनावरलाई रोग लाग्छ उनीहरूको कुनै हस्पिटल हुने के हुँदैन उहाँले त्यही प्लान्टहरू खाएर तिनीहरू आफ्नो रोग आवैनिक पार्छन् हामी मान्छे पनि त्यही हो प्राकृतिक प्राणी नै हो जुन कुरा हामीले रोग लाग्दाखेरि त्यो प्राकृतिकमा भएको चिजहरू नै प्रयोग गर्दाखेरि हामीले त्यो रोगबाट हामी छुटकारा पाउन सकिन्छ होइन तर त्यो नभइकन बिस्तारै बिस्तारै टेक्नोलोजीको डेभलप हुँदै गयो रोगहरू पत्ता लगाउने तपाईँ जस्तै पहिला नारी तपाईँको छानेमा होइन त्यसबाट तपाईँ रोगहरू पत्ता लगाउने प्रेसरदेखि लिएर हरेक त्यसमा हाम्रो शरीरमा भएको त्यो रोगहरू पत्ता लगाउने त्यस्तो चलन थियो अहिले बिस्तारै बिस्तारै तपाईँ थर्मोमिटरहरू ल्याए होइन इत्यादि कुरा एक्सरे मिसिनहरू ल्याए एकदम राम्रो कुरा हो अनि त्यस पछाडि उहाँले यस्तो केमिकलहरूको मेडिसिनहरू जुन आविष्कार भयो जुन ज्वरो आउँदाखेरि तपाईँको सिधामुल एकचोटि खुवाउने त तुरुन्तै नै खुवाउने अनि मान्छेले बिस्तारै बिस्तारै त्यो हेबिट चेन्ज हुँदै गयो कि जस्तै तपाईँ हामी नै अब हाम्रो घरको खाजा नखाएन रेस्टुरेन्ट फास्टफुडहरू खान्छौँ प्याकिङ खाना खान्छौँ त्यो खाँदाखेरि त्यो कहिलेकाहीँ खाँदाखेरि ठिकै हुन्छ तर लामो समयसम्म त्यसैलाई प्रयोग हुँदाखेरि त्यही माथि डिपेन्ड हुँदाखेरि अनि मान्छेलाई अर्को रोग लाग्छ त्यसैले असर गर्छ त्यसले असर गर्छ किनकि हाम्रो शरीर त केमिकलसँग अभ्यस्त भइसकेको हुन्छ अवश्य नै त्यही भएर यो आयुर्वेदलाई चाहिँ मान्छेले जो मान्छेले चिनेको छ जसले आयुर्वेद सम्बन्धी जुन बुढापाकाहरू आयुर्वेद बाहेक अरू औषध नखाने त्यस्तो मान्छेहरू अहिलेसम्म 80 वर्ष 90 वर्ष 95 वर्ष 100 वर्ष बाँचेको इतिहास पनि छ अहिले पनि त्यस्ता मान्छेहरू पनि छन् र अहिले हामी बच्चालाई सानो बच्चालाई ज्वरो आउने बित्तिकै सिधामोल खुवाइहाल्ने होइन केही हुने बित्तिकै हस्पिटल लैहाल्ने त्यो हुँदाखेरि मान्छेलाई बिस्तारै बिस्तारै एलोपेथिकतिर त्यो तल्किनै पर्ने बाध्यता भएको अब किडनी फेल हुनु कारण के छ भने जो कोही मान्छेले तपाईँ हामी मध्ये पनि 6 महिनासम्म पेन किलर मात्र खानुहोस् तपाईँले अरू केही पनि होइन तपाईँको सिधामुल मात्र 6 महिनासम्म खानु तपाईँको किडनी ड्यामेज हुन्छ होइन रेगुलर युज गऱ्यो भने होइन त्यही भएर यस्तो कुरालाई जस्तै हाम्रो आयुर्वेदमा तपाईँको ज्वरो आयो भने पहिला जस्तै यो विभिन्न जडीबुटीहरू यो तपाईँको बेसार पानीदेखि लिएर त अबिजालो भन्छन् अबिजालो नुहाइदिँदाखेरि पनि के हुन्छ भने रुन्चे लाग्दाखेरि अबिजालो पानीले नुहाइदियो भने रुन्चे जान्छ भन्ने एउटा हाम्रो गलत हाम्रो धारणा थियो कि वास्तवमा त्यो अबिजालो पानीले नुहाइदिँदाखेरि बच्चाहरू रुन्चे निको हुन्थ्यो वास्तवमा त्यो रुन्चे किन भएको त भन्दाखेरि रुन्चे लागेको होइन बच्चाहरूलाई पहिला भित्रभित्र तपाईँ इन्टरनल ज्वरो आइरहेको हुन्थ्यो होइन उसले व्याख्या गर्न सक्दैन मलाई ज्वरो आइरहेको छ भन्ने कुरा व्याख्या गर्न सक्दैन र हामीसँग पहिला त्यो थर्मामिटर ज्वरो नाप्ने यन्त्र पनि हुँदैन थियो अनि यसलाई रुन्चे लगायो भन्ने कुरा हुन्थ्यो होइन अनि त्यो अबिजालो ल्याएर अबिजालो पानीले नुहाइदिँदाखेरि बच्चालाई निको हुन्थ्यो वास्तवमा त्यो अबिजालो भन्ने चिज नै त्यसमा सिधामोलको गुण हुन्छ त्यो पानीले हाम्रो बच्चालाई नुहाइदिँदाखेरि त्यो पानी हाम्रो शरीरले सोच्छ अनि सिधामोल उहाँले प्राप्त गर्छ र बच्चालाई निको हुने हुन्छ यस्तो छ तर त्यो कुरो चाहिँ अब हाम्रो एलोपेथिक उसमा चाहिँ हामी सिधै औषधि केमिकल मिसाएको औषधि प्रयोग गर्छौँ जस्तै अब तपाईँको प्रेसरको मात्र औषधी खाँदाखेरि लामो समयसम्म खानु बिस्तारै बिस्तारै किडनी हान्ने अनि सुगर हुने विभिन्न एउटा अरू रोग भइसक्यो तर आयुर्वेदमा चाहिँ यस्तो हुँदैन आयुर्वेदमा त विभिन्न यो सूक्ष्म तरिकाले यसलाई अनुसन्धान गरेर यसलाई बनाएको हुन्छन् र जस्तै यसमा त कुनै पनि औषधि केमिकल राखेको हुँदैन प्लान्टहरू हुन्छ हो यसमा चाहिँ कतिपय हामीले सुवर्ण भस्म हिराको भस्म ताम्र भस्म होइन फलामको भस्महरू प्रयोग गर्दाखेरि यसलाई चाहिँ एकदम अलिक सावधानीपूर्वक हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ त्यसको चाहिँ जथाभावी प्रयोग गर्दाखेरि यसले चाहिँ दुष्प्रभाव चाहिँ हुनसक्छ र आयुर्वेदले तपाईँको यो साइड इफेक्ट हुँदैन भन्ने कुरा हुँदैन तब पानी मात्र धेरै खाँदाखेरि पनि त्यसले साइड इफेक्ट हुन्छ प्रेसर लो हुने हाम्रो सोडियम पोटासियमहरू जम्मै युरिनबाट पास हुने मान्छे कमजोर हुने यो हुन्छ र आयुर्वेदमा चाहिँ तपाईँको उपचार गर्दाखेरि समन्वय विज्ञसँग गएर उहाँसँग परामर्श लिएर औषधि खानुभयो भने क्यान्सर भएर अन्तिम अवस्थाका मान्छे पनि अब 2-3 दिन मर्छ भने मान्छे नि आजको दिन 10-10 वर्ष 15-15 वर्ष भयो हाम्रो औषधि खाएर निको भएको आयु बढाएको छ हजुर जस्तो तपाईँले लामो समय यसमा ठुलो विज्ञको टिम राखेर रिसर्च गरेर औषधिहरू बनाइ पनि रहनु भएको छ औषधिहरू प्रयोग पनि गराइराख्नु भएको छ आम नागरिकले तपाईँबाट पाएका सेवामध्ये अब हामीले सबभन्दा ठुलो रोग क्यान्सरलाई मानिरहेका हुन्छौँ क्यान्सरको उपचारको लागि आयुर्वेदिक औषधि आयुर्वेदिक उपचार पद्धति कतिको सफल भइरहेछ अहिले हामीसँग जस्तै भरतपुर क्यान्सर अस्पतालको छेउमै त्यहाँका केदी भण्डारी कृष्णप्रसाद सर केपी भण्डारी उहाँको आमालाई आन्द्रा क्यान्सर थिए
हाम्रो औषधि एक महिना औषधि खानबिर उहाँले एकदमै राम्रो जला सेकेन्ड अहिलेसम्म तिन पटक उहाँले औषधि खानुभयो र पूर्ण रूपमा निको भएछ उहाँको सम्धी उहाँको छोरीको सासू उहाँलाई पनि यो पाठीघर क्यान्सर भएर इन्डियालहरू उपचार गर्दाखेरि अब बाँच्दैन दुई तिन महिना भने बेसी बाँच्दैन भने मान्छे हाम्रो औषधि खाएर पूर्ण रूपमा निको भएको छ अहिले हालको कुराहरू त्यस्तो थुप्रै त्यो बाहेक पनि हामीसँग किडनी फेलियरको औषधिहरू होइन जस्तो मैले किडनीको विषयमा फेरि आउँछु म जस्तो त्यो क्यान्सरको तपाईँले जुन पद्धतिबाट उपचार गराउनु भने उहाँहरूलाई त्यो निको बनाउनु भयो त्यो औषधिहरू ती जडीबुटीहरू नेपालमै उपलब्ध छन् त्यो जडीबुटी नेपालमै दुर्लभ एकदमै तपाईँ यहाँले भनेपछि है एकदम हिमालय भागमा कुनै पनि जरा तपाईँको पन्ध्र त्यो बरफ छ नि हिमालको बरफको त्यसको 20-30 फिट मुनिसम्म त्यसको गइरहन्छ जराहरू त्यस्तो प्लान्टहरू भइरहन्छ त्यो प्लान्टहरू राखेर हामीले औषधि बनाउँदाखेरि त्यो महँगो चाहिँ औषधि महँगो छ त्यो हिमालमा वर्षमा एकचोटि मात्रै ऊ हुने जस्तै सञ्जीवनी भन्ने जुन चिज छ हाम्रो हिन्दू धर्ममा पनि व्याख्या गरेको छ सञ्जीवनी भन्ने सञ्जीवनी बुद्धि भन्ने कुरा हुन्छन् जस्तै लक्ष्मणलाई होइन तपाईँको बाण लाग्दाखेरि हनुमान गएर तपाईँको यो सञ्जीवनी खोज्न जाँदाखेरि त्यसको पत्ता लाउन नसकेर पहाड उचाल आयो त्यसको चाहिँ माटो चाहिँ नेपालको जङ्गलमा खसेतिर त्यहाँ चाहिँ त्यही भएर सञ्जीवनी पाउँछ मान्छेले चिन्दैन आयुर्वेदिक विज्ञहरूलाई पनि थाहा छ नि सञ्जीवनी कोही कोही दिनलाई मेरो विचार टेन्टेटिभ सेमा पाँचजना 5% मात्र थाहा होला त्यो सञ्जीवनी हुने कुरा विज्ञहरूमा पनि त्यसको महत्त्व पनि मान्छेले सञ्जीवनी हुने नाम चाहिँ सञ्जीवनी नाम र धेरै मेडिसिनहरू बनाउँछन् वास्तवमा त्यो सञ्जीवनी के हो भन्ने कुरा त्यो तपाईँको 25-30 फिटको चेलाउनेको रुखमा मात्रै यति तपाईँको 50 ग्राम मात्रै कलेक्ट हुन्छ त्यो बहुमूल्य छ हजुर बहुमूल्य छ त्यो औषधि हामी क्यान्सरको मेडिसिनदेखि लिएर विभिन्न किडनी सम्बन्धी भयो होइन हेपाटाइटिस बीहरू सीहरूको त्यसो चाहिँ हामी त्यो औषधि मिश्रणहरू किनकि तपाईँले भन्दै गरे हेपाटाइटिस बी भयो मृगौलाको रोग भयो क्यान्सर रोग भयो यो चाहिँ लगभग आम मानिसले एलोपेथिक अस्पतालबाट चाहिँ माया मारेर घरमा राख्ने बिरामी हुन् यिनीहरूलाई चाहिँ तपाईँले निको पाइरहनु भएको छ जस्तो मृगौलाको रोगी मृगौला ड्यामेज भइसकेपछि कि त फेर्नु पर्यो कि त मृत्युवरण गर्न बाध्य हुनु पर्यो यस्ता बिरामीहरूलाई चाहिँ तपाईँहरूले कसरी यही नेपालकै औषधले आयुर्वेदिक पद्धतिबाटै बचाइरहनु भएको छ उदाहरण एउटा दुइटा दिनुहोस् न नेपालकै औषधले खुवाएर जस्तै अहिले हामीले कुनै पनि हाम्रो टिबिसीहरू जस्तै हामी यहाँ निको भएको बिरामीहरूको हामी उहाँसँग घरमै गएर पनि इन्टरभ्यू लिएर आउँछन् त्यस्तै त्यहाँ हामीसँग थुप्रै हजारौँ त्यस्तो भिडियोहरू छन् होइन कतिपय हामीले त्यो लसुन अहिले पनि हामीसँग थुप्रै मान्छेहरू जुन किडनी फेल भएर डायलिसिस गरेका मान्छेहरू पनि अब डायलिसिस गर्नु नपर्ने गरेर घरमा बसेर थुप्रै उदाहरणहरू छन् होइन क्यान्सर भएर पनि यहाँलाई भने क्यान्सर भएर अब बाँच्दैन भन्ने मान्छे पनि अहिले तपाईँको 10-15 वर्ष उहाँको फोन नम्बर हुन्छ उहाँको कन्ट्याक्ट नम्बर तपाईँलाई अहिले पनि फोन नम्बर कसैले माग्छन् भने उहाँको घरमा गएर हेर्न चाहनुहुन्छ भने त्यो गर्न सकिन्छ तपाईँले सफल उपचार पद्धति त्यहाँ प्रयोग गर्नुभएको छ हजुर जस्तै अब यो कुरा तपाईँलाई फेरि भ्रममा नपार्नु के भन्छु भने आयुर्वेदमा आउने भन्ने कुरा क्यान्सरको बिरामी हस्पिटलले माया मारिसकेछ अब हुँदैन है भने नि मृत्युवरणको नजिक पुगेका मानिसहरू मात्रै लगभग अब चाहिँ हामी केही छैन तै पनि प्रयास गरौँ भन्ने मानिसहरू मात्रै आयुर्वेदिकमा लाग्ने अहिलेको हाम्रो मान्छेको जीवनशैली देखिन्छ त्यस्ता व्यक्ति पनि अहिलेसम्म आएर त्यसमा सयमा तपाईँको सय नै निको हुन्छ भन्ने कुरा हुँदैन यसमा कतिपय मान्छे अब एकदम केटी गर्ल भएपछि एकदम ओल्ड एजको मान्छेहरू छ भने निको नहुन सक्छ तर उहाँले जस्तै 2 महिना त्याम्दैछ 1 महिना त्याम्दैछ भने उहाँ 1 वर्ष 2 वर्ष 3 वर्ष अझ बेसी बाँच्ने त्यस्तो सम्भावनाहरू धेरै रहन्छन् र धेरै मान्छेहरू चाहिँ तपाईँ निको भएको मान्छेहरू थुप्रै छन् त्यसलाई चाहिँ तर त्यो औषधि खाँदाखेरि राम्रोसँग त्यो प्रयोग गर्नु पऱ्यो जुन हामीले उहाँलाई डाइरेक्सन दिन्छौँ मुख बार्ने कुराहरू भयो जस्तै मासुहरू खानु नहुने चिनीहरू खानु नहुने मैदाले भन्ने चिजहरू खानु नहुने होइन कतिपय फ्रिजमा राखेको चिजहरू खानु नहुने होइन जस्तो अमिलो पिरोहरू खानु नहुने यस्तो कुराहरू हुन्छन् कसैले त्यो रोग लागिसकेपछि यसै आफ्नो शरीरमासँग शारीरिक सम्पर्क राख्नु नहुने मान्छे त्यो राख्दाखेरि फेरि मृत्युवरण गर्नुपर्ने त्यस्तो हुनसक्छ र किडनी फेलियरको हकमा पनि किडनी जब फेल भइसकेपछि मान्छे अत्तालेर सबभन्दा पहिला एलोपेथिक हस्पिटल जाँदाखेरि के हुन्छ उहाँलाई चाहिँ डायलिसिस भन्छ डायलिसिस भने के र भन्दाखेरि त्यो अर्को किडनी नपाउनेलासम्म मात्रै हो त्यो होइन उहाँलाई रोकथामको लागि मात्र त्यो उपचारै होइन अनि त्यो डायलिसिस गर्दाखेरि के हुन्छ भने पहिला त त्यो किडनी फेल भएको मान्छेले त सिम्टमहरू कस्तो हुन्छ गल्ने होइन जिउहरू सुन्निने अर्को अलिकति हिँड्दाखेरि श्वास आउने फोकसँग पानी जमि हुने होइन जम्ने तब पिसाब फेर्दाखेरि पिसाबमा फिजहरू आउने
सिम्टम देखाएपछि मान्छे हस्पिटल जाँदाखेरि तपाईँको क्रिएटिनिन सोडियम पोटासियमहरू यिनीहरू हेर्छ, सिबिसीहरू गर्छन् अथवा युएससी अल्ट्रासाउन्डहरू गर्छन् र तपाईँको किडनी फेल भएछ, तपाईँले अब फिस्टोला बनाउनुहोस् र तपाईँको डायलिसिस भन्ने कुरा आउँछ। तर डायलिसिस गरेपछि बिस्तारै बिस्तारै हाम्रो शरीरमा जुन युरिन फ्लो हुनलाई तपाईँको जिएफआर भन्छ, जिएफआरको लेभल जुन 30 माथि नै हुनुपर्छ त्यो डाउन हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै तपाईँ पिसाबै बन्द भइन्छ, त्यसको क्षमतामा झन्डास आउँछ। किडनी अब मान्छेलाई पानी चाहिन्छ, पानी नै नखाऊ भनेपछि हाम्रो शरीरमा कसरी जस्तो औषधि दिएको हुन्छ, एक भारी औषधि दिएको हुन्छ, दिनको 10-15 थरी औषधि खानुपर्ने हुन्छ, पानी नपियो दिनको 1 ग्लासभन्दा बेसी पानी नपियो हुन्छ, त्यो होइन। त्यसमा फलफुल पनि खानुपर्ने हुन्छ, त्यसमा सागपातहरू सबै खानुपर्ने हुन्छ, त्यो डाइट प्लानबाट गयो भने त्योहरू बिरामी निको हुन्छ र आयुर्वेदिक औषधि खायो भने बेलैमा तपाईँको एलोपेथिक औषधमा जुन डायलिसिस गरेको भने नगरेको मान्छेलाई चाहिँ चाँडै नै रिकभर हुने हुन्छ र हाम्रो देशमा मात्र होइन छिमेकी देश इन्डियामा पन्जाबमा धेरै सक्सेस भएको छन् यस्तो कुरामा। जस्तो तपाईँले भन्दै गर्दाखेरि किडनीको औषधिलाई चाहिँ डायलिसिस गर्न लानुभन्दा त्योभन्दा पहिला चाहिँ आयुर्वेदिक औषधि प्रयोग गरायो भनेदेखि किडनी जोगिने सम्भावना बढी हुन्छ। अवश्य नै, अवश्य नै। दर्शकबिन, अहिले हामी लन्जेभिटी हेल्थ होमका सञ्चालक कृष्ण साईसँग यो वैकल्पिक यो चिकित्सा पद्धति भनौँ या अहिले मूलधारको चिकित्सा पद्धति पनि हुने लाइनमा गइरहेको छ, किनकि आम मानिसहरू उहाँले भने जस्तै अहिले कोरोना पछिको समयमा चाहिँ वैकल्पिक चिकित्सा पद्धति भनिएको आयुर्वेदिक चिकित्सा पद्धतिमा अलि अभ्यस्त हुन थालेको र त्यसमाथि विश्वास भरोसा कायम गर्न थालेको अवस्था छ। यस्तै अवस्थाका बारेमा र अहिले जुन प्र्याक्टिस भइरहेको आयुर्वेदिक उपचार पद्धतिको बारेमा छ उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ, तपाईँहरूले पनि यसबाट सुनेर लाभ लिन सक्नु नै हुनेछ, किनकि नेपालमा हाम्रै वरपर रहेका बहुमूल्य औषधि जडीबुटीहरूको हामीले प्रयोग गर्न सकिरहेका छैनौँ, जसको कारण हामी एलोपेथिक औषधि प्रयोग गर्न बाध्य छौँ र हामी आफ्नै रोगलाई निम्ताइरहेका छौँ, जसको विकल्पको रूपमा रहेको छ आयुर्वेदिक उपचार पद्धति, जसको कारण हामी लामो दीर्घ जीवनसम्म बाँच्न सक्छौँ, यो उहाँले पनि भन्दै रहनु भएको छ र अहिले पछिल्लो समयको सिनारी पनि त्यस्तो देख्दैछौँ। डाक्टर साहब, हामीले यो आयुर्वेदिकको कुरा गर्दै गर्दाखेरि अझै पनि मानिसहरू एलोपेथिकमा विश्वास धेरै नै राख्ने गर्छन्, किनकि आम मानिसलाई अघि तपाईँले भन्नुहुन्थ्यो अत्तालिएर किडनी फेल भयो भने अत्तालिएर मानिस एलोपेथिक डक्टर कहाँ कुन चाहिँ वरिष्ठ डक्टर छ किडनीको भनेर डक्टर खोज्न जान्छ, तर हामी वैकल्पिक चिकित्सा पद्धति भनेको आयुर्वेदिक अस्पताल अझै पनि जाँदैनौँ। यो मानिसको जीवनशैली किन यो मानिसहरूको सोचाइ नै भनौँ न यो सोचाइ चाहिँ किन यता डाइभर्ट हुन सकिरहेको छैन वैकल्पिक चिकित्सा पद्धति? मान्छेलाई सबभन्दा पहिला हामी बानी नै के बच्चादेखि हाम्रो बानी के भइसकेको छ, रुगाखोकी लाग्ने बित्तिकै राइनेक्सहरू खाने होइन, सिदामोलहरू खाने, त्यो खाने बित्तिकै हामीले तुरुन्तै ज्वरो कन्ट्रोल हुने त्यो भ्रममा परेर मान्छे हतनबाट पहिला एलोपेथिकमा कुदेका हुन्छन् र अहिले कतिपय मान्छे हामी आयुर्वेदिक एलोपेथिक डक्टर पनि हामी कहाँ आएर उपचार गर्नु आउँछ, तपाईँको आयुर्वेदमा आएर उपचार गरेका थुप्रै छन् र लास्ट केस भइसकेपछि कहीँ निको नहुने भएपछि युके अमेरिका जस्तो देशमा अब चाहिँ निको हुँदैन है भनेपछि यहाँ नेपाल आएर नेपालकै वरिष्ठ जस्तै उदाहरणको लागि तपाईँको उपेन्द्र देवकोटा होइन डाक्टर साहब, उहाँ न्युरोलोजिस्ट, उहाँ पनि तपाईँको संसार निको हुँदैन भनेपछि अन्तिम अवस्थामा र आयुर्वेदिकमा शरण लिनुभयो र उहाँको अन्तिम अवस्था भएपछि मात्र हुनुभयो, त्योभन्दा पहिल्यैदेखि उहाँ आउनुभयो सायद उहाँले नयाँ जीवन पाउन सक्थ्यो र यो भ्रम पनि मैले छर्न खोजेँ होइन। यस्तो थुप्रै उहाँ जस्तो वरिष्ठ मान्छेहरू अहिले पनि भनिहालेँ नि नेपालको सेलिब्रिटी मान्छेहरू हामी कहाँ उपचार गरेर हुन्छन् र निको भइरहन्छन्, उहाँले थुप्रै मान्छेलाई रेफर गरेर हुन्छ, आर्मी पुलिसहरू पनि थुप्रै होइन, यसमा जस्तै आन्द्रा क्यान्सर हुनेदेखि लिएर पाइल्सको क्यान्सर हुने हामी यहाँ कतिपय मान्छे एलोपेथिक हस्पिटलबाट अपरेसन गरेर हुन्छ पाइल्सको लागि, अनि त्यो फेरि रिपिट भएर क्यान्सर भएको यङ जेनेरेसनहरू जसको उमेर 30-32 वर्षको मान्छेहरू थुप्रै छन् हामी कहाँ उपचार गर्न आउने मान्छेहरू, जुन अब उहाँले अब कुनै पनि हालतमा उहाँ चाहिँ निको नहुने अवस्था भइसक्छ, मात्र त्यसले बचाउन सक्छौँ नि आयुर्वेदले मात्रै, यस्ता व्यक्तिहरू चाहिँ आउँछन् तपाईँको आयुर्वेदमा, होइन भने मान्छे चाहिँ सुरुमा अतालेर तपाईँको एलोपेथीमा जान्छन् होइन, त्यहाँ निको नहुने भन्ने भइसकेपछि मात्रै अनि आयुर्वेदतिर आउँछन्, तर यसमा चाहिँ अब पहिला जस्तो होइन, अब त धेरै मान्छेहरूले चाहिँ आयुर्वेदमै आएर जस्तो तपाईँले कोभिड पछिको सिचुएसनमा चाहिँ आयुर्वेदिकप्रति मान्छेको अलिकति भरोसा बढ्दै गएको छ भन्नुभएको छ होइन, किनकि कोभिडको समयमा चाहिँ मान्छेहरूले अलिक बढी त्यसलाई अध्ययन गर्ने मौका पनि पाएर होला। हाम्रा अहिले दर्शकहरूले हेरिरहनु भएको छ, हाम्रो कार्यक्रम जसले हेरिरहनु भएको छ उहाँहरूलाई त पक्कै पनि जिज्ञासा लाग्न सक्छ, हामी सामान्य जीवनशैली अप्नाइरहेका हुन्छौँ, हामीले दैनिक जीवनयापनमा गर्ने क्रियाकलाप
खाने खानपान यिनीहरूबाटै हामीले हामीलाई रोग लाग्छ, रोगको सिर्जना हुन्छ. जस्तो हामीलाई सामान्य लाग्ने अहिले तपाईँले भन्नुभयो पाइल्स भयो, अल्सर भयो, होइन, प्यान्क्रियास सम्बन्धी रोग नेपालीहरूको अलि ठुलो रोग हुन्छ जुन हामी ग्यास्ट्रिकको रूपमा परिभाषित गरिराखेका हुन्छौँ. यी रोगहरू चाहिँ कसरी लाग्छ र यसलाई आयुर्वेदिक उपचारबाट कसरी निराकरण गर्न सकिन्छ विस्तृतमा भन्नुहोस् सर. अब सबभन्दा पहिला हामी खानपान रहनसहन भन्छ नि आहार विहार, हामी बिहान व्यायाम गरिसकेको छैनौँ. अब हामी लेट नाइटसम्म काम गर्ने, बिहान तब 6-7-8 बजीसम्म सुत्ने, अनि त्यसै उठ्ने बित्तिकै ब्रेकफास्ट खा, अनि होइन लन्च डिनर के खानुपर्छ खा, अनि अफिस गयो, होइन. त्यस्ता व्यक्तिहरूलाई चाहिँ टेबल वक गर्दाखेरि हार्ड वर्क हुँदैन, मात्र कलमहरू चलाउने त्यही मात्र काम हुने मान्छेलाई धेरै नै दबाई सुगर प्रेसर होइन थाइरोइडदेखि लिएर धेरै रोगहरू त्यस्तो लाग्ने सम्भावना हुन्छ. जो मान्छे आफूलाई दिनको एक घन्टा चाहिँ टाइम दिनु पऱ्यो, बिहान तपाईँको घाम झुल्किनुभन्दा अघि नै एक घन्टा तपाईँ शारीरिक व्यायाम गर्नु, पसिना निकाल्नु पऱ्यो. हामीले खाएको खाना खाने बित्तिकै सुत्ने काम गर्नुभएन, खाना बेलुका हामीले 6-7 बजीभित्र खाइसक्नुपर्छ. अनि त्यसपछि सुत्ने टाइम हाम्रो कति 9-10 बजी, 2-3 घन्टा त्यो गाइब राख्दाखेरि त्यो खानाहरू पच्छ पनि, होइन भने खाना खाने बित्तिकै हाम्रो शरीरमा त्यो होइन डिपोजिट भएर बस्छ, त्यसलाई चाहिँ हामीले वास गर्न पाउँदैन त्यसलाई चाहिँ, अनि त्यसलाई लस गर्दा त्यसपछि प्रोटिन हाम्रो शरीरमा डिपोजिट भएर बसे हुन्छ. बिहान हामी वर्कआउट गर्दाखेरि मर्निङ वाक गर्दाखेरि सबै खानेकुरा डाइजेस्ट हुन्छ, पसिनाको माध्यममा त सुगर प्रेसरहरू सबै कुरा त्यसबाट निस्किन्छ, हामी निरोगी बन्न सक्छौँ. र खानेकुरा विशेष गरी तब बजारमा पाउने मैदाले बने चिज अनि व्हाइट सुगर जुन चिनी मैदा इत्यादि यो कुराहरू चाहिँ तपाईँ अभोइड गर्न सकेन त्यो मान्छे लाइफ नै धेरै हुन्छ. र नुन पनि एकदम कम मात्रामा हामीले हो हामीलाई चाहिँ ऊ चाहिन्छ आयोडिन चाहिन्छ, तर अहिले जुन हामीले जुन आयोडिन नुन खाइरहेको छ त्यसमा आयोडिन हामीलाई चाहिने भन्दा धेरै त्यस्तो डबल तेबर मात्रामा राखेको छ, त्यहीबाट अनुसन्धानले नै पुष्टि गरिसकेको छ. त्यस्तो व्यक्तिहरू अहिले तपाईँको जस्तै तपाईँको छन् अहिले थाइरोइड भएको मान्छेहरू त्यो आयोडिनहरू नभए पनि नहुने त्यो धेरै मात्र खाँदाखेरि तपाईँको चाहिँ यो थाइरोइड भएर आइरहन्छन्. र कतिपय मान्छेले हामी नर्मल लाइफ बिताउनुलाई हामी सलाडहरू भयो खानेकुरामा फ्रुट्सहरू भयो त्यसलाई चाहिँ समावेश गर्नु पऱ्यो. बजारमा जस्तै एउटै तेलमा समाउँछ अनि त्यसमा भयो दुनहरू पनि त्यसमै पकाउँछ, आलु पकाउँदा त्यसमै बनाएको छ, भरि चाउमिन पनि त्यसै बनाएको छ. त्यस्तो चिजहरू खाँदाखेरि चाहिँ मान्छेलाई चाँडोभन्दा चाँडो रोग लाग्ने सम्बन्ध हुन्छ. र तपाईँको समभावना र माछा मासुहरू हामी तारेको भुतेको खाँदाखेरि स्वादको लागि हो नेपाली डिस इन्डियन डिस विश्वमा सबभन्दा टेस्टफुल भयो, तर अहिले अनुसन्धान गर्दा विश्वमा सबभन्दा क्यान्सरको पेसेन्ट कहाँ छ त भन्दाखेरि यसै नेपाल, भारत, पाकिस्तान, यो श्रीलङ्का, यो साउथ एसियन मुलुकहरू छ, यिनीहरूलाई नै क्यान्सरको पेसेन्टहरू छ धेरै मान्छेहरू. त्यही भएर यस्तो चिजबाट अलिकति पर बस्नु सक्नुपर्छ. जस्तो मैले हजुरलाई यही विषयमा मैले जान्ने इच्छा राखेको थिएँ, हाम्रो जुन अल्सर ग्यास्ट्रिक लगायतका चिजहरू यिनै खाँदा हुन्छ भनेर तपाईँले भन्नुभयो, यिनीहरूको निदानको लागि चाहिँ कस्ता कस्ता जडीबुटी आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि चाहिँ सर्वप्रथम त के हुनु पऱ्यो, हामी चाहिँ मैले अघि नै भने दिनको एक घन्टा आफ्नो शरीरलाई कष्ट दिनु पऱ्यो. बिहान एक घन्टा हामी मर्निङ वाक र योगा व्यायाम जे गर्दाखेरि पनि त्यसपछि हामी स्टार्टिङ के गर्नुपर्छ, पानी दिनको 2-3 ग्लास, बिहानै 2-3 ग्लास पानी पिउनु पऱ्यो, तातो पानी होइन. अझ त्यसमा तपाईँको कागती हात राखेर खायो भने तपाईँले क्यान्सर हुनुबाट 75% तपाईँलाई जोगाउँछ कागती र पानी होइन. त्यो मात्र कारण के छ थोरै त्यसमा त्यसमा भिटामिन्स तपाईँ अहिले वर्ल्डमै अनुसन्धान भइसकेको छ, वर्ल्डमा त गुनगुना पानीमा त्यसमा कागती मिसाएर खायो भने त्यसले क्यान्सरलाई रोकथाम गर्छ है, भिटामिन सीले हाम्रो क्यान्सरलाई रोकथाम गर्छ भन्ने कुरा त्यो प्रुफ भइसकेको छ. अब त्यस्तै चिज मैले भने त्यसपछि आएर तपाईँको बिहान पानी खाइसकेपछि त्यसपछि एक घन्टापछि जुसहरू खाने, फ्रेस जुसहरू खाने, अनि हामी ब्रेकफास्ट लिन्छौँ भने एकदम चपातीहरू जुन सुखा रोटीहरू भयो होइन अम्लेट समलेट जे खान्छौँ त्यो खाइसक, अनि एक बजी जुन लन्च टाइम राखेको हुन्छ लन्च टाइममा त्यसमा आफूलाई चाहिने खानाहरू हेल्दी खानाहरू अनि दहीहरू भयो यस्तो चिज दुधहरू मिल्क प्रडक्टहरू त्यस्तो मात्र मिलाएर खायो भने ठिक हुन्छ. अब हामीले खायो भने घरमा खाना खाएर जान्छौँ होइन, 9-10 बजी नेपाली ह्याबिट के छ, बिहान पुरी तरकारी खाने, सेलरोटीहरू खाने, चिल्लो चापलो खाने खाए, अनि त्यसपछि खाना खाए खाना पनि खान्छ नि 10 बजीतिर, अनि फेरि लन्च टाइममा भोग नलागे फेरि लन्च खाइन्छ. लन्च हाम्रो जीवनशैलीले चाहिँ हामीलाई सबभन्दा बढी चाहिँ रोग निम्ताइरहेको छ, यसमा त दुई मत छैन. अनि लन्च के खान्छ त भने छैला, चिउरा, भुटन, यताउति, चाउमिन, समोसा, यो चिज
जुन हाम्रो शरीरलाई एकदमै हानिकारक यस्तो चिजको ठाउँमा हामीले मेवाको जुन सिजनहरू छ मेवा आँपको ठाउँमा आँपहरू उखुहरू विभिन्न चिज काँक्रा साँक्रा यिनीहरू खान सक्यो नि होइन बेलुका भएर घरमा टाइममै खाना खाने थोरै खाना खायो भने धेरै खाना खाएर मात्रै हामी हेल्दी हुने जति कम खाना खान सक्यौँ त्यति नै हामी हेल्दी हुन्छौँ र हामी कहिलेकाहीँ भोज भतेर जाँदाखेरि होइन कमसेकम त्रिफला भन्ने एउटा तिनवटा फलले बनेको हरो बरो अमला त्यो एक चम्चा मात्र खाइदियो भने त्यसले के गर्छ हाम्रो जुन आँखाको भिजनलाई लस हुन दिँदैन हाम्रो हेयर फल कपाल झर्न दिँदैन होइन कपाल तब फुल्दैन हडपड फुल्दैन तब आन्द्राको क्यान्सर हुने सम्भावना हुँदैन तब फोक्सको क्यान्सर हुने सम्भावना हुँदैन त्यसै 111 भन्दा बेसी रोगलाई निको पार्न सक्यो भने त्यसै क्याप्सिड त्रिफला अब त्यो त्रिफला नि दुई किसिमले खान सकिन्छ एभ्री डे तपाईँले खानपछि एक चम्चा तपाईँको नर्मल चिसो पानीसँग मिसाएर खायो भने तपाईँलाई तपाईँको भिटामिन सी प्रशस्त मात्रा पनि दिन्छ तपाईँको होइन बेलुका सुत्ने बेला मन तातो पानीसँग खाँदाखेरि यसले के गर्छ तपाईँलाई डिसेन्ट्री गराउँछ भनेपछि हामीले हेभी चिज खाएको छ भने भोलिपल्ट लेक्जिटिभ काम गर्नुहोस् तपाईँको दिशा लगाउने काम गर्छ यो चाहिँ अमृत समान यो धरतीमा अमृत समान यो काम गर्छ यस्तो दर्शकवृन्द हामी अहिले कुराकानी गर्दैछौँ युनिभर्सल क्लिनिकमा लन्जेभिटी हेल्थ होमका सञ्चालक कृष्ण साईसँग उहाँसँग हामी आगामी एपिसोडहरूमा प्रत्यक्ष कुराकानी गर्ने यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने वातावरण मिलाउने नै छौँ अहिलेका हामी सुरुका एउटा दुईवटा एपिसोडहरूमा चाहिँ उहाँसँग विशेष गरी उहाँसँग जानकारी लिने प्रयास गरिरहेका छौँ नेपालमा हामीले अप्नाएका जीवनशैलीले कस्ता रोगहरू निम्त्याइरहेका छन् त्यस्ता रोगहरूको उपचार पद्धति कसरी गर्न सकिन्छ ती रोगको उपचार नेपालमा सम्भव छ कि छैन ती रोग लागेमा कहाँ जानुपर्छ कसरी उपचार गर्ने यी विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ कुराकानीकै बिचमा हामी छोटो विश्राममा जानेछौँ छोटो ब्रेक लन्जेभिटी हेल्थ होम जहाँ विशुद्ध हिमालय जडीबुटीद्वारा क्यान्सर किडनी फेलियर पायल्स फिस्टुला फिसर ग्यास्ट्रिक कब्जियत अल्सर माइग्रेन डिप्रेसन सुगर प्रेसर दम खोकी पिनास एलर्जी र हड्डी खिएको नसा च्यापिएको बाथ युरिक एसिड प्यारालाइसिस महिलाको सेतो पानी बग्ने महिनावारी गडबड हुने महिला पुरुषको यौन समस्याको सफल उपचार गरिनुका साथै बिना अपरेशन किडनी तथा पित्त थैलीको पत्थरीको सफल उपचार गरिन्छ सम्पर्क लन्जेभिटी हेल्थ होम पुरानो बानेश्वर चोक नेपाल विद्युत प्राधिकरण अगाडि फोन नम्बर 01-44-68-817 मोबाइल नम्बर 98-41-66-32-76 शाखा कार्यालय हिमालय आयुर्वेद उपचार केन्द्र ललितपुर तालचुखेल विशाल चोक फोन नम्बर 01-51-51-800 छ मोबाइल नम्बर 98-510-85-1 लन्जेभिटी हेल्थ होमले प्रायोजन गरेको कार्यक्रम युनिभर्सल क्लिनिकमा हामी कुराकानी गर्दैछौँ त्यस संस्थाका सञ्चालक कृष्ण साईसँग उहाँसँग हामीले यो आयुर्वेदिक चिकित्सा पद्धतिका बारेमा कुराकानी गरिरहेका छौँ हामी उहाँसँगकै कुराकानीलाई निरन्तरता दिनेछौँ जस्तो हामी कुराकानी गर्दैथ्यौँ हामी त्रिफलाको बारेमा कुराकानी गर्दैथ्यौँ त्रिफलाले हामीलाई त्यो हाम्रो शरीरलाई चाहिँ धेरै राम्रो गर्छ हाम्रा धेरै रोगहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने प्रतिरोधात्मक क्षमता बढी हुन्छ हजुरले भन्नुभयो त्रिफला त हाम्रो लगभग नेपालको सबै भूभागमा पाइने फल पनि हो त्यसलाई हामी आम नागरिकले प्रयोग गर्न नजानेको कि त्यसको बारेमा ज्ञान नभएको होला किनकि कम प्रयोगमा आइरहन्छ त्यो यो कतिपय मान्छे ज्ञानको अभावको कारणले नि जस्तै कोही मान्छेलाई कन्स्टिपेसन भएछ भने ग्यास्ट्रिक भइरहेछ अथवा तपाईँको विभिन्न तपाईँको अहिले ग्यास्ट्रिकको मेडिसिनहरू पेन्ट र प्राजोल इत्यादिहरू खाइरहेको हुन्छन् तर त्रिफला मात्र खाँदाखेरि तपाईँको ग्यास्ट्रिकहरू निको हुन्छ यो ग्यास्ट्रिक पूर्ण रूपमा निको हुन्छ कोही मान्छेले वेट लुज गर्न चाहेको अवस्थामा पनि बेलुका एक गिलास पानीमा एक चम्चा त्रिफला भिजाएर हाल्ने बिहान त्यसलाई उमाल्ने उम्लेर अलिकति मनतातो भएपछि त्यसमा कागती हाफ अनि त्यसमा हनी मह एक चम्चा राखेर खानुभयो भने दिनको छ नि त्यसरी तपाईँले एक महिनासम्म खानुभयो भने त्यसले पनि मान्छेलाई स्लिम बनाउँछ बजारमा पाउने विभिन्न केमिकल भएको यो प्रडक्टहरू खानै पर्यो नि त फिटनेसहरू जानु पर्दैन तपाईँको डेली वर्कआउट तपाईँ एक आधी घन्टा जति मर्निङ वाकहरू गऱ्यो भने खानामा अलिकति ब्यालेन्स मिलाइदियो भने अवश्य नै ऊ हुन्छ अब हाम्रो शरीर स्लिम हुन्छ र शरीरमा रोगहरू डिटोक्सिफाई हुन्छ होइन र यो त्रिफला भन्ने चिज मात्र 100 रुपियाँदेखि 150 रुपियाँ पर्छ एक डिब्बाको होइन यो यसरी प्रयोग गर्नुमा अब धेरै मान्छेहरू आयुर्वेदमा अहिले आउन थालिसकेको छ
कब्जियत भएछ नि तिर्फला लाने कतिपय मान्छे तिर्फलाको पानीले आँखा धुँदाखेरि पनि आँखा भिजन बढ्छ तपाईँको कुनै छालामा एलर्जी भइरहेको छ भने त्यसले नै तपाईँको लेप लाउँदाखेरि त्यसले नै निको भइरहन्छ तपाईँको अनि कपालमा तपाईँको त्यो तिर्फला पानीले कपाल नुहाइदियो भने त्यसले कपाललाई साइनिङ आएर आउने धेरै कुराहरू यसले दिइरहन्छ यस्तो कुराहरू अब पनि हामीले आयुर्वेदमा अलिक प्रसार प्रसार चाहिँ गर्नु नै पर्नेछ र कतिपय चाहिँ आयुर्वेदमा एउटा भ्रम अर्को के छ भने एउटा चाहिँ मान्छेले आयुर्वेदको नाममा बाटो बाटोमा बेचेर आयुर्वेद यो हाम्रो हो अहिले पनि बाटो बाटोमा बसेर चाहिँ होइन यो बुटीले यस्तो हुन्छ यो बुटीले यस्तो हुन्छ भनेर एकदम त्यो र मेटेरियल बेच्ने अभ्यास छ त्यो बाहेक पनि त्यसले पनि हो तपाईँको जस्तै बाटोमा बसेर एक मिनटमा दाँत चम्किन्छ भन्ने कुरा भ्रम फैलाएर आउँछ हो एक मिनटमा दाँत चम्किन्छ त्यसमा विभिन्न केमिकल राखेको छ कतिपय मान्छेले त्यो बाटोमा बस्ने मान्छे जुन मेडिसिन बेचिरहेछ त्यो आयुर्वेदको नाममा भ्रम फैलाएर आउँछ त्यसमा चाहिँ विभिन्न केमिकल यहाँसम्म पनि हुन्छ कि तपाईँको त्यसमा हार्पिक शुद्ध राख्यो भने बेचिरहन्छ हार्पिकले तुरन्त तपाईँको एकदमै तत्कालै त्यसले गर्छ तपाईँको हाम्रो दाँतहरू गिजा पाक्ने पाइरियाहरू हुने हाम्रो दाँतको इनामेलहरू वास हुने पछि आएर दाँतहरू सिरिङ सिरिङ हुने ती गिजाले दाँत छोड्ने इत्यादि समस्याहरू आउँछ र तपाईँलाई त्यो विषयमा म फेरि पनि आउँछु जस्तो तपाईँहरूले पित्त थैलीको पनि उपचारहरू गरिरहनु भएको छ आयुर्वेदिक पद्धतिद्वारा अवश्य नै आयुर्वेदमा अहिले हामीसँग चाहिँ नेपालमै मलाई लाग्छ यो पित्त थैलीमा भएको पत्थरी होइन हामी यहाँ औषधि खायो भने तपाईँको 7-8 mmसम्म चाहिँ एक महिना औषधि खायो भने गइहाल्छ तपाईँको यो 75% मात्र होइन 100% नै जान्छ तपाईँको बरु किडनीमा भएको स्टोन चाहिँ जान अलिक टाइम लाग्ला तर यो तपाईँको जुन गल ब्ल्याडर पित्त थैलीमा भएको चाहिँ पत्थरी 100% रिमुभ हुन्छ र हामी त्यस्तो थुप्रै भिडियोहरू छ जो मान्छेले त्यो औषधि खाएर आफ्नो रोगबाट निवारण भएको मान्छेहरू एकपटक औषधि खाँदा 35 दिनको डोज हुन्छ मेडिसिन त्यो एकचोटि खाँदाखेरि तपाईँ 16 mmको स्टोन जान्छ त्यो कहाँबाट जान्छ भन्ने कुरा मान्छेलाई भ्रम पनि होला जस्तै पित्त थै किडनीमा भएको जुन मृगौला गुर्दामा भएको चाहिँ पत्थर चाहिँ त्यो टुक्रा टुक्रा भएर पिसाबको माध्यममा आउने भयो पग्लेर अर्थात् त्यसलाई टुक्रा टुक्रा भएर आउने भयो र यो कुरा अनि यो जुन पित्त थैलीमा भएको कहाँबाट जान्छ जाने ठाउँ छैन भनेपछि त्यस्तो होइन त्यसरी नै एउटा दुई त नलियो एउटा चाहिँ आउटपुट एउटा इनपुट जुन एउटा पित्त बन्ने पित्त त्यसलाई फेरि यो पित्त फेरि सञ्चार हुने नलियो त्यो गरेर हाम्रो आन्द्रामा गएर जोडेको हुन्छ तपाईँले गुगल सर्च गरेर हेर्नुहोस् त्यसपछि हाम्रो औषधि यो 20-22 दिनसम्म औषधि खाँदाखेरि औषधि खाने तरिका चाहिँ अलिकति गाह्रो छ 8-9 थरी किसिमको छ औषधि कुनै औषधि 5 दिन मात्र खाने कुनै 3 दिन खाने कुनै 1 दिन मात्र खाने त्यो मेडिसिन हुन्छ त्यसलाई अलिकति बुझ्न अलिक गाह्रो छ सबै हामीसँग त्यसो चार्ट पनि हुन्छ त्यो खाएपछि तपाईँको 20-22 दिनको भित्र त्यो स्टोनलाई गलाउने होइन अनि फुटाउने काम गर्छ अनि त्यसपछि आएर 26-27 दिनपछि आएर तपाईँलाई डिसेन्ट्री हुन्छ भने मतलब पहाला जान्छ पहाला जाँदाखेरि तपाईँ टोइलेट बस्दाखेरि कमोडमा जुन हामीले आँटा मैदा चाल्ने त्यो चाल्ने राखेर बस्नु पऱ्यो त्यो गर्दाखेरि के हुन्छ हाम्रो जुन लिक्विड छ पातलो दिशा जम्मा मुनि बगेर जानु भयो स्टोन हजुर त्यो धेरै हामी गर्ने नै त्यही हो भनेपछि तपाईँले यति धेरै जटिल रोगहरूको पनि केही हदसम्म सफल उपचार गरिरहनु भएको छ कति प्रतिशत सफल उपचार भएको छ यसमा त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म यो आयुर्वेदको कुरा गर्नुपर्दाखेरि अरू थुप्रै हामी यो आयुर्वेद क्षेत्रमा लागेको 20 वर्षभन्दा बेसी भयो त्योभन्दा पहिला परापूर्वकालाई हाम्रो हजुरबाहरू पालादेखि जुजु बाजे पालादेखि थियौँ र हामीले यो सिस्टमेटिक तरिकाले गएको हामी 20 वर्ष भइसकेको छ त्यसपछि आएर यो कम्पिटिसन कसरी भयो भने जुन बाहिरको कुराहरू फेसबुकले इत्यादि कुराहरू कम्पिटिसन गराइदिए भ्रामक समाचारहरू सम्प्रेषण अहिले तपाईँको स्लिम गर्ने औषधि यो गर्ने औषधि विभिन्न चिजहरू मान्छेलाई घर घरमा पाइल्सको औषधि पुऱ्याइदिने इत्यादि जुन पोसिबलै छैन त्यस्तो कुरामा गएर मान्छे फसेपछि आयुर्वेदप्रति चाहिँ अलिकति गलत धारणा बन्न गइरहेछ तपाईँको पित्त थैलीको किडनी यो स्टोन चाहिँ 100% रिमुभ हुन्छ तर नियमपूर्वक त्यो औषधि एक महिना प्रयोग गर्ने बित्तिकै गइहाल्छ डक्टरको सल्लाह अनुसार डक्टरकै निगरानीमा खानु पर्यो सकेसम्म अवश्य नै जस्तो तपाईँले सुरुमा उठाउनु भएको थियो आयुर्वेदिक यो उपचार पद्धतिलाई चाहिँ सरकारले ध्यान दिन सकेन हामीले सबै स्रोत साधन हुँदा पनि सरकारले मान्यता दिएन तपाईँहरू डब्लुएचओसम्म पुगिसक्नु भयो तर यहाँ नेपालमा सरकारले मान्यता दिएन सरकारले के गरिदियो भने चाहिँ आयुर्वेदिक यो उपचार पद्धति
यो भ्रम मुक्त हुन्छ र नागरिकको पहुँचमा पुग्छ। अहिले के छ भने हामी जति पनि अहिले आयुर्वेदिक मेडिसिनहरू छ नेपालमा पनि अब धेरै औषधीहरू बन्न थाल्यो, त्योमध्ये कतिपय औषध चाहिँ इन्डियाबाट आउँछन् त्यो ती इन्डियामा ठुलो त्यहाँ म्यानुफ्याक्चरहरू छ र गभर्मेन्टले सपोर्ट गरेको पनि छ। हाम्रो देशमा चाहिँ गभर्मेन्टको उयो छ नै छैन, यो पोलिसी नै छैन, यसलाई आयुर्वेद प्लानहरू लगाइदिने होइन, त्यसमा कामदारहरू राखेर जस्तो विदेशमा हाम्रो नेपाली दाजुभाइहरू तपाईँको 20-25 हजारको लागि आफ्नो ज्यान जोखिममा पारेर होइन, प्रायः जस्तो मलेसिया यहाँ जाने जुन तपाईँ सेक्युरिटी गार्डमा बसे मान्छेहरू यिनीहरू किडनी फेल भएर आउँछ, किन एकदम छ नि हाई टेम्परेचरमा बसेर पानी धेरै पिउनुपर्ने हुन्छ अनि टोइलेट जान नपाएको कारणले युरिन फ्लस गर्न नपाएको कारणले तपाईँको किडनी फेल भएर नेपाल आएर आउँछ। त्यस्तोलाई मेडिसिनहरू हाम्रो नेपाल सरकारले विभिन्न यो त्यस्तै व्यक्तिहरूलाई नेपालमा प्रयोग गर्नु दिएर जस्तै माछा मासु नेपालमा त धेरै कुरा सम्भावना छ, तरकारीदेखि लिएर हरेक कुरा पानी मात्र विकल्प छ, हामीसँग विकल्प छ त, पानी मात्र बेचेर विश्वमा सबभन्दा धनी देश हुनसक्छ होइन। मिट प्रडक्ट मिल्क प्रडक्ट अनि त्यो भेजिटेबल प्रडक्ट होइन, इजरायल जस्तो देशमा विदेशमा त माटो किनेर ल्याएर वर्ल्डको टप एग्रिकल्चरमा नाम ल्याउन सकेको छ। हाम्रो नेपाल त्यत्रो सम्भावना हुँदा हुँदा पनि हाम्रो सरकार चाहिँ खालि राजनीतिक भागदान भागभन्दामा केन्द्रित भएर बसेका र इन्डियाबाट तपाईँको बरु रामदेव स्वामीलाई बरु खुट्टा ढोगेर नेपालमा ल्याएर जग्गा उपलब्ध गराइदिने, यहाँ बिरगन्जमा तपाईँ प्लान राखिदिने अनि नेपालमा भएको सम्पूर्ण जडीबुटी इन्डिया तस्कर गरेर पठाइदिने त्यस्तो योजनामा बरु सहयोग गर्ने। तर यहीँ भएका आयुर्वेदिक उपचारका केन्द्रहरूलाई चाहिँ कुनै पनि कानुनै नबनाइदिने, प्राथमिकता नदिने यसलाई होइन, यस्तो परिवेशमा चाहिँ नेपाली जनताहरूले जुन आयुर्वेदिक व्यवसाय गर्ने मान्छेहरूलाई अलिक मर्काउनु परेको छ र बिस्तारै बिस्तारै यो चाहिँ मौलाउँदै पनि गइरहेको छ। आयुर्वेदले है एलोपेथीले कमसेकम एलोपेथीले निको पार्न सक्यो घुँडा दुख्नेदेखि लिएर हरेक कुरा होइन, जोर्ने दुख्ने आँखाको तपाईँको तपाईँको है भिजन लस भएकोलाई रिकभर गर्न सक्छ, थुप्रै किसिमको छ तपाईँको। यहाँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले माइन्डको कुरा गर्नु, जुन नेपालमा हिराको सम्भावना है, यहाँ ढुङ्गा मात्रै बेचेर पाएँ, ढुङ्गा मात्र तस्करी गर्ने मान्छे जुन हिरा छ रत्न छ सबै कुरा इन्डिया विभिन्न देशमा बिक्री भएर त्यस्तो चिजलाई रोकेर त्यसलाई नै अनुसन्धान गरेर त्यसरी अहिलेको तपाईँको हाम्रो छ नि अनुसन्धान भनेको कृषितिर मात्र नभएर सरकारले अनुसन्धानमा चाहिँ ध्यान पुर्याएन र औषधलाई पनि मान्यता दिएन, त्यसलाई प्राथमिकता पनि दिएन, तपाईँहरूको गुनासो छ। धेरै कुराहरू सरकारले गर्न सक्छ नेपालमा, नेपाल समृद्धि हुन धेरै टाइमै लाग्दैन, नेपालमा भएको होइन खनिज तत्त्वहरू यिनीहरूलाई मात्रै ऊ निकाल्छ। हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ, हामी उहाँसँगको कुराकानीलाई कार्यक्रम युनिभर्सल क्लिनिक मार्फत निरन्तरता दिने नै छौँ। यसको लागि हामीले अर्को सातासम्म कुर्नुपर्ने हुन्छ, अर्को सातादेखि हामी अहिले पनि युनिभर्सल एलटी टेलिभिजनको फेसबुक पेज मार्फत र युट्युब मार्फत पनि लाइभ गइरहेका छौँ र हामी जुन त लाइभ गइरहेका छौँ लाइभ प्रोग्रामको तपाईँले कमेन्ट बक्समा पनि तपाईँहरूको समस्याहरू राख्न सक्नुहुनेछ, हामी अर्को श्रृङ्खलामा पनि त्यसलाई उचित लागेका कमेन्टहरूलाई हामीले प्राथमिकता दिन सक्ने नै छौँ, किनकि हामीले आयुर्वेदिक चिकित्सा पद्धति जुन वैकल्पिक चिकित्सा पद्धति मानिएको छ त्यसका एकजना अनुसन्धानकर्ता त्यसको लागि नै एउटा आयुर्वेदिक केन्द्र स्थापना गरेर जटिल प्रकारका रोगहरूको सफल उपचार गरिसक्नुभएका हामीसँग त्यसका सञ्चालक हामीसँग हुनुहुन्छ, उहाँद्वारा नै प्रायोजित कार्यक्रममा हामीले उहाँहरूका विविध आयामहरू उहाँले गरेका कामहरू उहाँहरूको सफल अभ्यासहरूलाई हामीले विभिन्न श्रृङ्खलामा देखाउँदै जानेछौँ। जुन काठमाडौँको पुरानो बानेश्वरमा रहेको लन्जेभिटी हेल्थ होम जहाँ मानिसहरूले आफ्नो स्वास्थ्य समस्याको बारेमा खुलेर समस्याको पहिचान गर्ने समस्या के हो पहिचान गरेर स्वास्थ्य उपचारको लागि पनि त्यहाँ जान सक्ने ठाउँ रहेको छ, त्यहाँ गएर जुन हेल्थी होमबाट हामीले स्वास्थ्य उपचार लिन सकिन्छ स्वास्थ्य लाभ गर्न सकिन्छ, त्यसको लागि पनि हाम्रा जुन अहिले टेलिभिजन हेरेर बसिरहनुभएका युट्युब फेसबुक लाइभमा बस्नुभएका सबैले त्यसलाई आत्मसात गरेर त्यहाँ जानु हुन म आग्रह पनि गर्दछु र त्यहाँ जानको लागि हामी सम्पर्क नम्बर पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्नेछौँ, 01-44-68-817 01-44-68-817 र 98-41-66-32-76 त्यहाँको सम्पर्क नम्बर रहेको छ, त्यहाँ सम्पर्क गरेर तपाईँ त्यहाँ गएर भ्रममुक्त भएर आफ्नो स्वास्थ्य समस्या त्यहाँ राखेर रा आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुनेछ। हामी युनिभर्सल क्लिनिकमा अर्को साता आइतबार फेरि उहाँसँग नै विशेष कुराकानी गर्ने र आम नागरिकको स्वास्थ्य समस्याको बारेमा जानकारी दिने र स्वास्थ्य पद्धतिको बारेमा जानकारी दिने बाचासहित आजलाई कार्यक्रम युनिभर्सल क्लिनिकबाट म बिदा चाहन्छु। नमस्कार।